क्रस बोर्डर भुक्तानीमा गभर्नरबाट पक्षपात, एउटा कम्पनीको फाइल 1 वर्षदेखि अड्काएर फोन पेलाई दिलाए व्यापार। सरकारी वकिलसँग गृह प्रशासन असन्तुष्ट, शेरबहादुर देउबाले रोकेका थिए प्रमुखको सरुवा। कार्य सम्पादन सम्झौता लगत्तै कर्मचारीको मनपरी सरुवा। जनकपुरबाट स्रोत नखुलेको 20.5 लाख रकम सहित 1 जना पक्राउ परे। टिकट दाइले होइन क्रियाशील सदस्यले बाँड्नु पर्दछ भन्दै गगन कुमार थापाले भने। कैदी मृत्यु प्रकरण 7 प्रहरी र कैदी विरुद्ध मुद्दा दर्ता। मन्त्री किराँतीको गुनासो, राम्रो काम गर्न खोज्दा स्टन्ट गर्यो भन्छन्। ललितपुर महानगरपालिका झिलिमिली, काठमाडौँ महानगर अँध्यारै। चीनले आइफोन प्रतिबन्ध लगाउने रिपोर्टपछि एप्पलले 2 दिनमै गुमायो $200 बिलियन। थाइल्यान्डसँग पराजित हुँदा नेपाल महिला T20 विश्व छनौटमा पुग्न असफल। 60 किलो सुन प्रकरणमा थप 1 जना पक्राउ पर्नेको संख्या 27 पुग्यो। सचिवको सरुवादेखि नियमावली स्वीकृतिसम्म यस्ता छन् मन्त्री परिषदको बैठकका निर्णय। राष्ट्रपतिद्वारा स्विजरल्यान्डमा नेपाली राजदूत नियुक्त, गृह मन्त्रालयले गर्यो 10 अधिकारीहरूको सरुवा। सेना आस्था र भरोसाको दरबार हो भन्ने विश्वास कायम राखौं भन्दै प्रधान सेनापतिको भनाई। नेपालीलाई अमेरिका पठाइदिने भन्दै विभिन्न देशमा विचल्ली पार्ने गिरोहका नायकी पक्राउ। एक भगवत गीताले सेन्सर सिफारिस नपाएपछि निराश सुनिल भन्छन्, अब अमेरिका पलायन हुन्छु। हिरासतमा महिला थुनुवा बलात्कार बारेमा गम्भीर तथ्य बाहिरियो। धरानका मेयर हर्क साम्पाङलाई प्रश्न सोध्ने व्यक्ति पक्राउ। बाँकेमा भयानक दुर्घटना, रोकिराखेको ट्रकसँग बस ठोकिँदा 7 जनाको मृत्यु, 25 जना घाइते। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। आज मिति विक्रम सम्वत 2080 साल भदौ 23 गते शनिबार, इस्वी सम्वत 2023 सेप्टेम्बर 9 तारिक। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। धरानका मेयर हर्क साम्पाङलाई प्रश्न सोध्ने व्यक्ति पक्राउ परेको प्रसङ्गबाट। धरानका मेयर हर्क साम्पाङलाई प्रश्न सोध्ने व्यक्ति पक्राउ परेका छन्। शुक्रबार धरान 15 मा लागु औषध सचेतना गरिरहेका मेयर साम्पाङलाई डेङ्गुले मान्छे मरिरहेको अवस्थामा तपाईँ बाटोमा अर्कै कार्यक्रम गर्ने भनेर प्रश्न सोधेपछि अशोक लिम्बू पक्राउ परेका हुन्। त्यति भनेपछि साम्पाङले नगर प्रहरी लगाएर पक्राउ गरेको लिम्बूले बताए। लिम्बूलाई अहिले इलाका प्रहरी कार्यालय धरानको हिरासतमा राखिएको छ। लिम्बू विरुद्ध उजुरी भने कसैले दिएको छैन। मेयर साम्पाङको निर्देशनमा नगर प्रहरीले लिम्बूलाई पक्राउ गरेर बुझाएपछि हिरासतमा राखिएको धरानका डीएसपी नवराज मल्लले बताउनु भएको छ। उनले यस विषयमा अनुसन्धान भइरहेको बताए। किराँत याक्थुम चुम्लुङका राष्ट्रिय चुम्लुङ सदस्य ताजुब लिम्बूले तत्काल उनलाई रिहा नगरिए सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनले विगत केही दिनदेखि धरानका मेयर हर्क साम्पाङका राजनीतिक, अराजक र गैर कानुनी क्रियाकलाप नियन्त्रण गर्न र धरानको सामाजिक सद्भाव कायम राख्न सरकारसँग माग समेत गरेका छन्। 25 साउनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय सरकारका मन्त्रीहरूसँग आर्थिक वर्ष 2080-81 का लागि कार्य सम्पादन सम्झौता गरेका थिए। त्यसकै आधारमा 1 वर्ष अवधि तोक्दै मन्त्रीहरूले सचिवहरूले सहसचिव हुँदै तलसम्मै जिम्मेवार अधिकारीहरूले यस्तो सम्झौता गरिरहेका छन्। तर पछिल्ला दिनमा विभिन्न शर्त सहित कार्य सम्पादनको सम्झौता गर्न साथ कर्मचारीहरूको धमाधम सरुवा हुन थालेको छ। सरकारले काम गर्ने एउटा निश्चित अवधि समेत नदिएकाले कतिपय सचिवहरू सहसचिवहरूसँग कार्य सम्पादन सम्झौता नगर्दै मन्त्रालय विदा हुनु परेको थियो भने यसै साता सरकारले कृषि तथा पशुपन्छी मन्त्रालयको पशुपन्छी सचिव दीपक कुमार खरेललाई वन तथा वातावरण मन्त्रालयको सचिव बनाएको छ। वन मन्त्रालयका सचिव रहेका डाक्टर रेवतमणि पौडेल पशुपन्छी मन्त्रालयको सचिवमा सरुवा भएका छन्। लामो समय आफ्नो विषय विज्ञता भएको मन्त्रालयमा काम गर्न चाहे पनि अवसर नपाएका उनीहरूले कार्य सम्पादन सम्झौतापछि भने सरुवाको पत्र बुझ्नु पर्यो। दुवैले कार्य सम्पादन सम्झौता अनुरूप काम गर्न महिना दिन पनि पाएनन्। दर्शक महानुभावहरू अहिले कार्य सम्पादन सम्झौतासँगै कर्मचारीको मनपरी सरुवा गर्न थालेको छ भने जुन कर्मचारीको जहाँ सरुवा गर्न चाह्यो त्यही सरुवा भइरहेका छन्। यसले कतिपय मन्त्रीहरूलाई पनि दबावमा पार्ने अवस्था देखिएको छ। बाँकेमा बस र ट्रक ठोकिँदा 7 जनाको मृत्यु भएको छ। 25 जना घाइते भएका छन्। शुक्रबार राति दाङबाट आउँदै गरेको बस बाँकेको समरेशगञ्ज रोकिएको ट्रकमा ठोकिँदा उक्त दुर्घटना भएको हो। दाङबाट आउँदै गरेको ना 7 ख 2321 नम्बरको बस शमशेरगञ्जमा रोकिराखेको ना 8 ख 6405 नम्बरको ट्रकमा ठोकिँदा अहिलेसम्म 7 जनाको मृत्यु भएको हो। दुर्घटनामा बसका चालकको पनि मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख गोपी कृष्ण सुवेदीले जानकारी दिनुभयो। मृतकको शनाखत भइसकेको छैन। उनका
अनुसार दुर्घटनामा 25 जना भन्दा बढी घाइते भएका छन् भने घाइतेहरूलाई अस्पताल पुर्याइएको छ। केहीको अवस्था गम्भीर भएकाले मृतकको संख्या बढ्न सक्ने बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद 60 किलो 716 ग्राम सुन प्रकरणमा थप एकजनालाई केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। पक्राउ पर्नेमा शिवकुमार सराफ छन् भने 12 घर भएका सराफलाई पक्राउ गरिएको ब्युरोका एकजना अधिकृतले हामीलाई बताए। सराफको भूमिका बारेमा प्रहरीले अनुसन्धान गरिरहेको छ। राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट साउन 3 मा बरामद गरेको सुन तस्करी गरेको आरोपमा हालसम्म पक्राउ पर्नेको संख्या 27 पुगेको छ। राजस्वले सुन तस्करी बारेमा अनुसन्धान गर्न साउन 21 मा सिआइबीलाई जिम्मेवारी हस्तान्तरण गरेको थियो। हङकङबाट असार 30 मा हङकङबाट काठमाडौँ ल्याएको सुन रेडी ट्रेड प्रणालीले मगाएको थाहा भएको छ। हालसम्म पक्राउ पर्नेहरूमा रामकुमार भुजेल, दिलीप भुजेल, हकराज राई, थाप्तेन छिरिङ, राजेन्द्र राई सहित अन्य थुप्रै व्यक्तिहरू रहेका छन्। विशेष गरी 60 किलो सुन प्रकरणमा थप एकजना पक्राउ परेका छन् भने पक्राउ पर्नेको संख्या 27 पुगेको छ। कर्तव्य ज्यान मुद्दामा इलाका प्रहरी कार्यालय सप्तरीको हिरासतमा रहेकी 35 वर्षीय महिला थुनुवामाथि कार्यालयका डीएसपी दीपक कुमार रायले बलात्कार गरेको भनिएको घटना बारेमा विस्तृत रूपमा छानबिन गर्न अनौपचारिक सेवा केन्द्र इन्सेक लगायतका संस्थाले माग गरेका छन्। इन्सेकको नेतृत्वमा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि सम्मिलित स्थलगत अध्ययन टोलीले गरेको अध्ययन प्रतिवेदन शुक्रबार काठमाडौँमा सार्वजनिक गरिएको थियो। इन्सेकले घटना बारेमा विस्तृत रूपमा छानबिन गर्न र बलात्कार भएकी भनिएकी थुनुवा महिलासँग महिला प्रहरीको उपस्थितिमा बयान लिने प्रक्रिया तत्काल सुरु गर्नुपर्ने समेत बताएको छ। स्थलगत अध्ययनको क्रममा कर्तव्य ज्यान मुद्दामा इलाका प्रहरी कार्यालयको हिरासतमा रहेकी 35 वर्षीय महिलाले सोही कार्यालयका डीएसपी रावलले 2079 चैत 6 गते राति बयानका लागि आफ्नो कार्यकक्षमा बोलाएर 2 पटक बलात्कार गरेको बताएकी थिइन्। गत वैशाख 12 गते राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल उपचारका लागि गएका बेलामा उनले स्वास्थ्य कर्मीहरूलाई यस्तो बताएकी थिइन्। प्रतिवेदन सार्वजनिक गर्दै इन्सेकले प्रहरी हिरासतभित्रै महिला थुनुवा बलात्कृत हुनु गम्भीर प्रकृतिको घटना भएकाले देशभरका सबै प्रहरी कार्यालय अन्तर्गत रहेका महिला थुनुवा कक्षको सुरक्षामा महिला प्रहरी खटाउन समेत माग गरेको छ। इन्सेकका अध्यक्ष डाक्टर कुन्दन अर्यालले घटना बारेमा प्रहरी र अन्य निकायले विस्तृत रूपमा छानबिन गर्नुको साटो दोषीलाई प्रहरी प्रशासनले संरक्षण गर्नुले न्यायलाई शक्तिले प्रभावित गरेको भान हुने भएको बताएका छन्। अध्यक्ष अर्यालले सुरक्षा निकायभित्रै सुरक्षा घेरामा रहेकी महिलामाथि बलात्कार हुनु जघन्य अपराधमा भएको उल्लेख गर्दै अपराधमा संलग्नलाई तत्काल बर्खास्त गरी निष्पक्ष छानबिन र कारबाही गर्नुपर्ने उल्लेख गरेका छन्। विशेष गरी हिरासतमा महिला थुनुवामाथि बलात्कार बारेमा यस्तो गम्भीर तथ्य बाहिरिएको हो। दर्शक महानुभावहरू, सरकारले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमावली 2080 स्वीकृत गर्ने निर्णय गरेको छ। बिहीबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकका निर्णय शुक्रबार सार्वजनिक गर्दै सरकारका प्रवक्ता रेखा शर्माले सरकारले सो निर्णय गरेको बताएकी छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री समेत रहेकी शर्माले सरकारले स्वास्थ्य क्षेत्रको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण रणनीति 2080 स्वीकृत गर्ने, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत अधिकृत स्तरका जम्मा 30 पदको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको पनि बताइन्। त्यस्तै जनवादी गणतन्त्र चीनको बेजिङमा मिति 2080 भदौ 26 देखि 29 आयोजना हुने नेपाल चीन संयुक्त व्यापारको दोस्रो बैठकमा सहभागी हुनका लागि सचिव मधुकुमार मरासेनीको संयोजकतामा 5 सदस्यीय प्रतिनिधि मण्डल गठन गर्ने, पञ्चेश्वर विकास प्राधिकरणमा नेपालको तर्फबाट 2081 जेठ 28 सम्मका लागि प्रमुख कार्यकारी अधिकृत पदमा सहसचिव मधुप्रसाद भेटुवाल, कार्यकारी निर्देशक प्रशासन पदमा सहसचिव दीपक लामिछाने, कार्यकारी निर्देशक वातावरण पदमा सहसचिव श्रीराम गोपाल खरबुजा र कार्यकारी निर्देशक कानुन पदमा सहसचिव इन्दिरा दाहाल भट्टराई खटाउने समेत निर्णय भएको छ। त्यसैगरी दर्शक महानुभावहरू, अन्य केही निर्णय भएका छन्। यस्तै न्याय सेवा आयोगको सिफारिसमा सहसचिव फणेन्द्र गौतमलाई न्याय सेवाको विशिष्ट श्रेणीमा बढुवा गरी सत्य निरूपण तथा मेलमिलाप आयोगको सचिव पदमा व्यवस्थापन अथवा पदस्थापन गर्ने, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव उदय बहादुर राज सापकोटालाई कानुन न्याय तथा संसदीय मन्त्रालयको सचिव पदमा, नेपाल कानुन आयोगका सचिव लीलादेवी गडतौला निरौलालाई प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिव पदमा र सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव त्वयानाथ अधिकारीलाई नेपाल कानुन आयोगको सचिव पदमा सरुवा गर्ने निर्णय भएको छ। त्यस्तै खानेपानी मन्त्रालय अन्तर्गत सञ्चालित आयोजनाहरूको आर्थिक वर्ष 2080-81 का लागि अधिकृत स्तरका 239 अस्थायी दरबन्दी स्वीकृत गर्ने भौतिक मन्त्रालयको प्रस्तावमा चीनको बेजिङ आगामी असोज 8 देखि 9 गतेसम्म आयोजना हुने ग्लोबल सस्टेनेबल ट्रान्सपोर्ट फोरम 2023 विषय कार्यक्रममा भौतिक पूर्वाधार यातायात राज्य मन्त्री नन्द चापागाईलाई सहभागी हुन स्वीकृत दिने निर्णय समेत भएको छ। दर्शक महानुभावहरू, त्यसैगरी अन्य धेरै ठूला निर्णयहरू समेत भएका छन्।
चीनले आइफोन प्रयोगमा प्रतिबन्ध लगाएको रिपोर्ट सार्वजनिक गरेसँगै एप्पलले 2 दिनमा 200 बिलियन अमेरिकी डलर गुमाएको छ। बुधबार वाल स्ट्रिट जर्नलले चीनको सरकारी कर्मचारीलाई आइफोन प्रयोग गर्न प्रतिबन्ध लगाएको रिपोर्ट सार्वजनिक गरेको थियो भने उक्त जर्नलका अनुसार चीनले विदेशी प्रविधिमाथिको निर्भरता कम गर्न लक्ष्य अघि सारेको छ। सोही नीति अनुसार चीनले सरकारी निकायहरूमा आइफोन लगायत विदेशी डिभाइस प्रयोग गर्न प्रतिबन्ध गरेको हो। उक्त रिपोर्ट सार्वजनिक भए लगत्तै आइफोनको शेयरमा 2.9% गिरावट आएको छ भने बिहीबार एप्पलको शेयरमा यस्तो गिरावट आएको CNN ले जनाएको छ। विश्वको निकै महत्त्वपूर्ण सार्वजनिक कम्पनीको यस्तो विषय बाहिरसँगै लगानीकर्ता चिन्तित देखिएका छन् भने चीनले आइफोन प्रतिबन्ध लगाउने हो भने एप्पलका लागि निकै ठूलो घाटा पुग्ने बताइएको छ। चीन आइफोनको निकै ठूलो बजार हो। चीनमा भएको बिक्रीले गत वर्ष कम्पनीले कुल राजस्वको 5औं हिस्सा ओगटेको थियो भने पछिल्लो त्रैमासिकमा पनि अमेरिकाभन्दा बढी चीनमा धेरै आइफोन बिक्री भएको थियो। एप्पलले आफ्ना अधिकांश उत्पादकहरू चिनिया कारखानाहरूमा उत्पादन गर्दै आएको छ। आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल सेमिफाइनलमा पराजित भएको छ। शुक्रबार मलेसियामा भएको छनौटको सेमिफाइनलमा नेपाललाई थाइल्यान्डले 46 रनले पराजित गरेको भने यससँगै नेपालको विश्व छनौट खेल्ने लक्ष्य समाप्त भएको छ। नेपाललाई पराजित गरेसँगै थाइल्यान्ड पनि विश्व छनौटमा पुगेको हो। प्रतियोगिताबाट 2 टिम विश्व छनौट पुग्ने प्रावधान छ भने थाइल्यान्डले दिएको 106 रनको लक्ष्य पछाएको नेपाल 19.3 ओभरमा 59 रनमा अल आउट भयो। नेपालका लागि कविता कुँवरले सबैभन्दा बढी नट आउट 17 रन जोड्दा कविता जोशी र अप्सरी बेगमले 10-10 रन बनाए। नेपालका अरू ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। बलिङमा थाइल्यान्डकी ओचिना र थिरपच्चाले 3-3 विकेट लिएका थिए। त्यसपछि टस जितेको नेपालले बलिङ रोजेपछि पहिलो ब्याटिङ गरेको थाइल्यान्डले 20 ओभरमा 2 विकेटको क्षतिमा 105 रन जोडेको थियो। विशेष गरी थाइल्यान्डसँग पराजित हुँदा नेपाल महिला टी20 विश्वकप छनौटमा पुग्न असफल भएको छ। पछिल्लो समय रातमा ललितपुर महानगरपालिकाका अधिकांश क्षेत्र झिलिमिली हुन्छन्। स्मार्ट स्ट्रिट लाइट र हाइमास्ट लाइटको तेजिलो प्रकाशले ललितपुर शहरको सौन्दर्यलाई थप बढाएको छ। चक्रपथ भित्रका कोर एरिया र चक्रपथ बाहिरका क्षेत्र सडक बत्तीले उज्यालिन्छ। महानगरपालिकाले सडकमा स्ट्रिट लाइट र हाइमास्ट लाइट जडान गरेपछि ललितपुर शहरको मुहार नै फेरिएको आभास हुन्छ। ललितपुर महानगरका प्रमुख श्रीबाबु महर्जनले ललितपुरमा सडक बत्ती राख्दा स्थानीयले सुरक्षित महसुस गरेको समेत बताएका छन्। दर्शक महानुभावहरू, उता ललितपुरमा त्यस्तो भइरहँदा यता संघीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकाका एकाध चोक र मुख्य सडक बाहेक अन्य स्थान रातको समयमा अँधारै हुन्छन्। ललितपुर महानगरसँगै रहेको काठमाडौँ महानगरका ससाना तथा साना सडक गल्लीहरूमा सडक बत्ती छैन, जसका कारण रातको समयमा शहर अँध्यारै रहन्छ। सहायक सडक गल्ली, सडकपेटी कोरिडोर क्षेत्रमा सडक बत्ती नहुँदा पैदल यात्रुहरू समस्यामा पर्दै आएका छन्। रातको समयमा विशेष गरी पैदल यात्रुहरू सडकपेटी, साना गल्ली र कोरिडोरमा हिँड्न समस्या हुने गरेको उनीहरूको गुनासो रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राम्रो काम गर्न खोज्दा स्टन्ट गरेको आरोप लाग्ने गरेको गुनासो गरेका छन्। पर्यटन यातायात व्यवस्था संघको 20औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। यो देशमा राम्रो काम गर्नेलाई स्टन्ट भनेर खिसी गर्ने प्रवृत्ति रहेको आरोप छ। बिहान आफू नुवाकोट पुगेर 5000 चियाको बिरुवा रोपेर आउँदा बाटोमा नुहाउनु परेको प्रसङ्ग निकाल्दै उनले हिलो लुगामा कार्यक्रममा आएको भए स्टन्ट गरेको भनिने प्रवृत्ति रहेको गुनासो गरे। हिलो पोतिएको लुगामा आउँदा यहाँ राम्रो भनिँदैन, स्टन्ट भनिन्छ उनले भने। सरसफाई नीति बनाएर लागू गरिएको छ। म आफै सहभागी भएर सरसफाईलाई संस्कृतिको रूपमा निर्माण गर्न खोजिरहेको छु। मिडियाहरूले नै खिसी गरेर उडाउँछ। उनले मन्त्री भए यता गरेका कुन काम स्टन्ट हो भन्दै प्रश्न समेत गरेका छन्। वार्षिक 51,000मा 9 रोपनी जग्गा मारवाडीले भोगचलन गरिरहेको र त्यसलाई आफूले खोसेको पनि बताए। 6 वर्षदेखि थन्किएको फ्लाइङ स्कुलको फाइल खोलिएको र नेपाली आकाश कालो सूचीबाट हट्दै गरेको समेत उनको दाबी रहेको छ। वायुसेना निगम सुधार हुने क्रममा रहेको दाबी गर्दै उनले पर्यटन र संस्कृति नीति बनाउनु पनि स्टन्ट नै हो भन्दै प्रश्न गरेका छन्। अरू थुप्रै कामको फेहरिस्त हामीसँग छ, यसलाई पनि स्टन्ट नै भनेर उडाइन्छ यहाँ भन्दै उहाँले बताउनुभयो। सङ्खुवासभा जिल्ला कारागारमा भएको कैदी हत्या प्रकरणमा सरकारी वकिल कार्यालयले 7 प्रहरी र 8 कैदी विरुद्ध जिल्ला अदालतमा आज कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता गरेको छ। प्रहरी सहायक निरीक्षक लक्ष्मी चौधरी, प्रहरी हवलदार राजकुमार श्रेष्ठ, प्रहरी जवानद्वय सुमन गुरुङ र पवन कुमार महतो, कारागार सुरक्षा गार्डद्वय दमन सिंह राई र नुसन राई विरुद्ध मुद्दा दर्ता गरिएको जिल्ला न्यायाधीश वक्ता सन्तोष प्रसाद भण्डारीले जानकारी दिए। यसैगरी सरकारी वकिल कार्यालयले कैदीहरू राम कार्की, अनिश शर्मा कठिल, सचिन राई, सुमन सारू मगर, टिकाराज चौहान, नवीन कुमार राई, इन्द्रध्वज घिमिरे र मिनबहादुर तामाङ विरुद्ध पनि मुद्दा दर्ता गरेको छ। कारागारको झ्याल काटेर भाग्न खोजेपछि गत साउन 24 गते 2 जना कैदीको कुटपिटबाट मृत्यु भएको थियो। कुटपिटबाट सङ्खुवासभाको मादिका विनोद तोलाङ्गी र नुवाकोटको ककनिका आकाश बलामीको मृत्यु भएको थियो।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको उम्मेद्वार छान्ने प्रणाली परिवर्तन गर्नुपर्ने बताएका छन्। पार्टीभित्रको गुटको अन्त्य र पार्टीभित्रको विभेद अन्त्यका लागि टिकट वितरणको प्रणाली परिवर्तन गर्नुपर्ने बताए। अहिलेको टिकट वितरण प्रणालीले असन्तुष्टि बढाएको उनको भनाइ छ। आज एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले भने, वडा सभापति छान्ने अधिकार विधानले तपाईहरुलाई दिन्छ। त्यही वडाको अध्यक्षको उम्मेद्वार छान्न पर्यो भने तपाईहरुको अधिकार खुसिएर त्यो भन्दा माथि जान्छ। सबै अधिकार जब दाइलाई दिनुहुन्छ भने दाइले टिकट भाउजूलाई नै दिने अवस्था बन्ने थापाले बताए। दाइले भाउजूलाई टिकट दिने अवस्था नबन्नका लागि तल्लो तहलाई नै आफ्ना उम्मेद्वार बनाउने अधिकार दिनुपर्ने थापाको तर्क छ। कुनै क्षेत्रको टिकट बाँड्ने माथि बस्ने दाइले होइन, त्यहाँका पार्टी सदस्यहरूले मतदान गरेर छान्नुपर्छ भन्दै महामन्त्री थापाले भने। जनकपुरबाट स्रोत नौखुलीको 20.5 लाख रुपियाँ सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको बिहार राज्य जिल्ला दरभंगा थाना सिंहवाडा गाउँ लेहेरिया सराय बस्ने 20 वर्षीय राजेश शाह छन् भने उनलाई जनकपुर धाम उपमहानगरपालिका 4 स्थित सडकबाट गोप्य सूचनाको आधारमा रकमसहित नियन्त्रणमा लिएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वेद प्रकाश गौतमले जानकारी दिनुभयो। उनले आफ्नो पिठीमा बोकेको कालो रङको झोलाभित्रबाट नेपाली रकम 1000 दरको नोट 1885 थान र 500 दरको नोट 400 थान गरी 20,50,000 रुपियाँ बरामद गरिएको प्रवक्ता गौतमले बताए। बरामद गरिएको रकमसहित युवकलाई आवश्यक कारबाहीको लागि भन्सार कार्यालय जनकपुरमा पठाइएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। क्रस बोर्डर डिजिटल भुक्तानीको व्यापार गर्ने इच्छुक कम्पनीहरूमाथि गभर्नर महाप्रसाद अधिकारीले पक्षपातपूर्ण व्यवहार गरेको देखिएको छ। यसअघि गत जेठ 18 मा प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा नेपाल राष्ट्र बैंक स्वयंको लगानी रहेको नेपाल क्लियरिङ हाउस NCHCL र भारत नेशनल पेमेन्ट कर्पोरेसन अफ इन्डिया NPCI बीच दुई देशका प्रधानमन्त्रीको बारेमा क्रस बोर्डर डिजिटल भुक्तानी सम्बन्धी सम्झौता भएको थियो। राष्ट्र बैंककै कार्यकारी निर्देशक अध्यक्ष भएको NCHCL ले अहिलेसम्म क्रस बोर्डर भुक्तानी सुरु गर्न सकेको छैन। यही कम्पनी मार्फत सीमापार डिजिटल भुक्तानी छिटो सुरु गराउनु पर्ने दायित्व रहेका गभर्नर अधिकारी भने निजी कम्पनी फोनपेलाई ठ्याक्कै त्यही व्यवसाय दिलाउन लागि परेको देखिन्छ। गभर्नर अधिकारीको उपस्थितिमा फोनपे र भारतको NPCI बीच बिहिबार नेपाल भारत पहिलो QR भुक्तानी सेवा सुरु गर्ने समझदारी समेत भएको थियो। विशेष गरी क्रसर बोर्डर भुक्तानीमा गभर्नरबाट पक्षपात भएको बताइएको छ भने एउटा कम्पनीको फाइल 1 वर्षदेखि अड्काएर फोनपेलाई व्यापार दिलाएको बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले स्विजरल्यान्डका लागि नेपालको आवासीय राजदूत नियुक्त गरेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले शुक्रबार रामप्रसाद सुवेदीलाई स्विजरल्यान्डको आवासीय राजदूत नियुक्त गरेका हुन्। यस्तै उनलाई नै संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोग, जेनेभा वर्ल्ड ट्रेड अर्गनाइजेसन र विश्व स्वास्थ्य संगठनका लागि स्थायी प्रतिनिधि पनि नियुक्त गरेका छन्। प्रधान सेनापति परशुराम शर्माले नेपाली सेना जनताको आस्था र भरोसाको धरोहर हो भन्ने विश्वासलाई कायम राख्न व्यक्तिगत र सामूहिक ढङ्गले कार्य सम्पादन जिम्मेवारी पूरा गर्न निर्देशन दिएका छन्। सैनिक मुख्यालय जङ्गी अड्डामा भएको कार्यक्रम अथवा बैठकलाई सम्बोधन गर्दै उनले अनुशासन तथा जवाबदेहिताको महत्त्वलाई बुझेर प्राप्त सबै जिम्मेवारी गुणस्तरीय ढङ्गले निर्धारित समयमा पूरा गर्न सुझाव दिएका छन्। विभिन्न प्रलोभन देखाई नेपालीलाई अमेरिका पठाइदिने भन्दै मानव बेचबिखन गर्ने गिरोहका नायकी पक्राउ परेका छन्। पूर्वी रुकुमको सिस्ने गाउँपालिका 4 नाथीगाड घर भई हाल अमेरिकाको टेक्सासमा बसोबास गर्ने अमेरिकन नागरिक 52 वर्षीय मुदुर भन्ने हस्त गौतमलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो। गौतमले अमेरिका पठाइदिने भन्दै नेपालीलाई UAE, थाइल्यान्ड, फिलिपिन्स, जाम्बिया, सिङ्गापुर, हङकङ लगायतका देशहरूमा पुर्याएर बिचल्ली पार्ने गरेको प्रहरीले जानकारी दिएको छ। ती देशमा पुर्याएर राजधानी मोबाइल लगायत जफत गरेर ठूलो मात्रामा पैसा माग्ने एजेन्टले भने जति पैसा नदिएमा शारीरिक मानसिक यातना दिने, थप पैसा माग्ने, विदेशमा रहेका एजेन्टलाई बेचबिखन गर्ने, बुझाउने जस्ता कार्य गर्ने गरेको ब्युरोले जनाएको छ। बुधबार रूपन्देहीबाट पक्राउ गरेर ल्याएका गौतमलाई शुक्रबार ब्युरोले सार्वजनिक गरिसकेको छ। आफ्नो फिल्म एक भगवत गीताले सेन्सर सिफारिस नपाएपछि फिल्मका निर्माता सुनिल कुमार थापा तनावमा छन्। थापा मात्र होइन, फिल्मले अनुमति नपाएकामा बोर्ड सदस्य पनि सन्तुष्ट देखिँदैनन्। निर्माता थापा सेन्सर सिफारिस लिन बोर्डमा घण्टौं कुरे तर पाएनन्। त्यही समय केही धार्मिक सङ्घ संस्थाहरू चाहिँ फिल्मलाई प्रदर्शन अनुमति नदिन भन्दै निवेदन बुझाउन पुगेका थिए। फिल्मी कर्मी र मिडियाको बाक्लो उपस्थिति भएका कारण निर्माता थापा र चलचित्र विकास बोर्डका प्रवक्ता केएल बुढाथोकीले पत्रकार सम्मेलन समेत गरेका छन्। उक्त जमघटमा निर्माता थापा भावुक र आक्रोशित सुनिए। करोड बढी लगानी भएको फिल्मले प्रदर्शन अनुमति नपाए आफू फिल्म बनाउन छाडेर अमेरिका पलायन हुने थापाले बताएका छन्। बोर्ड नेपाली चलचित्रका पक्षमा नरहेको गुनासो गर्दै उनले विकास बोर्ड चलचित्र कर्मीका पक्षमा उभिनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।